नमस्कार, म सारक दंगोल। स्वागत छ यहाँलाई आज कक्षामा। आज हामी कक्षा 11 को गणित विषयमा रहेको कर्व स्केचिङ च्याप्टर अन्तर्गत स्केचिङ अफ रेसनल फंक्सनको बारे अध्ययन गर्न गइरहेका छौँ। ल कक्षा सुरु गरौँ। युनिट 3 कर्व स्केचिङ। आज हामी कर्व स्केचिङ च्याप्टर अन्तर्गत स्केचिङ अफ रेसनल फंक्सनको बारे अध्ययन गर्दै छौँ। ल कक्षा सुरु गरौँ। स्केच द फलोइङ curves a f of x y equals to 1 over x plus 2 and number b f of x y equals to 1 over x minus 3 let's say. आज हामी कर्व स्केचिङ अन्तर्गत रेसनल फंक्सनलाई ग्राफमा कसरी प्लट गरिन्छ त भन्ने कुरा अध्ययन गर्दै छौं। रेसनल फंक्सन भन्नाले जब हामीलाई फंक्सन f of x g of x over h of x को एक्सप्रेसनमा हामी भेटाउँछौं कुनै पनि फंक्सन जहाँ चाहिँ डिनोमिनेटर फंक्सन चाहिँ नट इक्वल्स टु 0 गरी दिएको छ भने यसरी फ्र्याक्सनको फर्ममा आउने फंक्सनहरुलाई हामी रेसनल फंक्सन भनेर बुझ्छौं। यस्ता फंक्सनहरुको क्यारेक्टरिस्टिकको बारे चर्चा गर्दै हामी ग्राफमा प्लट गर्छौं। सो प्रश्न नम्बर पहिलो रहेको छ a y equals to 1 over x plus 2. Solution a y equals to 1 over x plus 2. अब हामीले यो कर्वलाई यो रेसनल फंक्सनलाई ग्राफमा प्लट गर्नु अघि यसको क्यारेक्टरिस्टिक बारे चर्चा गर्नु छ। क्यारेक्टरिस्टिक भन्नाले कर्व ओरिजिनबाट पास हुन्छ कि हुन्न, यो कर्वको पोइन्ट अन एक्सिस छ कि छैन, छ भने कति छ, अनि यो कर्वको डोमेन एन्ड रेन्ज कति होला, यो कर्व इन्क्रिजिङ डिक्रिजिङ के छ, अनि कुनै यस्तो पोइन्टमा यो फंक्सनको एजिम्प्टोट्स छ कि छैन। यी कुराहरुको बारे छलफल गर्दै अनि मात्रै हामी यसको ग्राफमा प्लट गर्छौं। सुरु गरौं। The characteristics of given curve are as follows. Characteristics number 1, test of origin. That means when x equals to 0 given function मा x को भ्यालु 0 हुँदाखेरि y 0 हुन्छ कि हुन्न भन्ने हाम्रो टार्गेट हो। अनि x को भ्यालु 0 राख्दै गर्दाखेरि 1 over 0 plus 2 भनेको 0 हुँदैन रहेछ। त्यसको मतलब कर्व doesn't passes to origin भन्ने कुरा हामी यहाँबाट बुझ्छौं। So x equals to 0 implies y equals to 1 by 2 which is not equals to 0. So thus therefore the curve doesn't passes to origin. त्यसैगरी point on axis पनि हामी कुरा गरौँ। यो कर्वले x एक्सिस अथवा y एक्सिस मा कहाँनिर काट्छ, कहाँनिर इन्टरसेप्ट गर्छ भन्ने कुरा हामी गर्न खोज्दै छौं। त्यसको लागि पनि हामी एकचोटी y 0 गर्छौं, एकचोटी x 0 मान्छौं। When x equals to 0 it gives y equals to 1 by 2, that is the curve passes through the point 0 1 by 2 is one of the passing point, and when y equals to 0 y 0 भयो भने x के होला त, यसको लागि हामीले x in terms of y को फर्ममा रिराइट गर्नुपर्ने हुन्छ फंक्सनलाई। त्यसको मतलब x plus 2 equals to 1 over y भन्न मिल्छ हामीले। अनि यसको मतलब x equals to 1 over y minus 2 भन्ने कुरा हामी फंक्सनलाई यसरी बुझ्न सक्छौं। सो यतिखेर यो फंक्सनमा हामीले y को भ्यालु 0 राख्यौं भने 1 over 0 leads the value undefined, यो undefined हुने भयो 1 over 0 भनेको। त्यसो हो भने x चाहिँ undefined हुने भयो भन्ने कुरा हामीले यहाँबाट बुझ्यौं। So when y equals to 0 x tends to infinity undefined भन्नुको अर्थ y 0 हुँदै गर्दाखेरि x को भ्यालु इन्फिनिटी सम्म पुग्छ, x एक्सिस मा इन्टरसेप्ट गर्न सकिदैन भन्ने कुरा हामीले बुझ्यौं। अनि x 0 हुँदै गर्दाखेरि y को भ्यालु 1 by 2, सो y एक्सिस मा चाहिँ यसले इन्टरसेप्ट गर्छ एट पोइन्ट 0 1 by 2 भन्ने कुरा हामीले बुझ्यौं। सो यो भयो हाम्रो पोइन्ट अन एक्सिस। त्यसैगरी तेस्रो क्यारेक्टरिस्टिक हामी कुरा गर्छौं। क्यारेक्टरिस्टिक नम्बर 3, डोमेन एन्ड रेन्ज। हाम्रो फंक्सन रहेको छ here y equals to 1 over x plus 2 function. So when x equals to minus 2 implies y is undefined. x को भ्यालु -2 हुँदाखेरि हामीले यसको इमेज भेटाउन सकिँदैन भन्न खोजे हो यसको मतलब। त्यसो हो भने डोमेन चाहिँ के हुने भयो त भन्देखि all the real number except -2. So when x equals to -2 y is undefined. Therefore domain of a function f of x is defined by all the real number except -2. So 2 बाहेक जुनसुकै रियल नम्बर x को लागि चाहिँ y डिफाइन हुने भयो। त्यही भएर सम्पूर्ण रियल नम्बर except -2 चाहिँ यसको डोमेन हुने भयो। एन्ड रेन्ज को लागि when y equals to 0 हुँदाखेरि implies x undefined हुने भयो भन्ने कुरा हामीले भर्खरै बुझ्यौं। So therefore range of a function f of x भनेको चाहिँ अब हाम्रो सम्पूर्ण रियल नम्बर r except 0 भन्ने कुरा चाहिँ हामीले रेन्जलाई हामीले बुझ्छौं। सो यो त भयो डोमेन एन्ड रेन्ज अफ ए फंक्सन। त्यसैगरी अर्को एउटा क्यारेक्टरिस्टिकको बारे कुरा गरौँ।
नम्बर 4 एजिम्प्टोट्स। एजिम्प्टोट्स भन्नाले यस्तो एउटा इमेजिनरी लाइन जुन लाइनलाई चाहिँ गिभन फंक्सन गिभन कर्वले चाहिँ इन्टरसेप्ट गर्न सकिँदैन। सो त्यस्तो कुनै लाइन छ पक्कै पनि रेसनल फंक्सनमा एक्जिस्ट गर्छ। कहाँनिर गर्छ हेरौँ है त। सो हामीसँग छ फंक्सन y इक्वल्स टु 1/x + 2। सो हामीले अघि न चर्चा गरिसक्यौं। सो when x approaches to -2 भन्नुको अर्थ when x equals to -2 gives y approaches to undefined। सो x को भ्यालु -2 तिर हामीले एप्रोच गर्यौं भने y सिधै अनडिफाइन हुन्छ, एक्सट्रिमली लार्जर भ्यालु हुन्छ। यदि x को भ्यालु हामीले पोजिटिभली क्लोज टु -2 मा भ्यालु हाल्यौं भनेदेखि अनि y को भ्यालु चाहिँ हाम्रो अनडिफाइन हुन्छ भन्ने कुरा बुझौं। सो देयरफोर यो स्टेटमेन्टबाट अब हामीले के बुझौं भनेदेखि x इक्वल्स टु -2 भन्ने एउटा लाइन हो, स्ट्रेट लाइन प्यारलल टु y एक्सिस इज रिक्वायर्ड एजिम्प्टोट। त्यस्तै अर्को एउटा पनि एजिम्प्टोट होला यसमा। लाइकवाइज when y इक्वल्स टु 0 भन्नुको अर्थ यो फंक्सनलाई हामीले x इन टर्म्स अफ y को फर्ममा लेख्यौं भने x इक्वल्स टु 1/y - 2 भनेर बुझाएको थियौं। सो y 0 हुँदै गर्दाखेरि y को भ्यालु क्लोज टु 0 हुँदाखेरि फ्रम बोथ साइड फ्रम आइदर साइड x चाहिँ फेरि अनडिफाइन हुने भयो भन्ने कुरा हामीले यहाँबाट बुझ्यौं। सो त्यस्तो एउटा y को भ्यालु पनि भेट्यौं जसले x लाई अनडिफाइन बनाउने भयो। सो y इक्वल्स टु 0 पनि अर्को एजिम्प्टोट्स हुन पुग्यो। सो y इक्वल्स टु 0 इम्प्लाइज x टेन्ड्स टु अनडिफाइन इन्फिनिटी thus y इक्वल्स टु 0 इज अनदर एजिम्प्टोटिक लाइन। सो यसपछि अब हामीले एजिम्प्टोट्स भेटिसकेपछि अब हामीले के बुझौं त भन्देखि x को भ्यालु पोजिटिभली इन्क्रिज गर्दै गर्दाखेरि y को भ्यालु पोजिटिभली डिक्रिज हुँदै जान्छ। x को भ्यालु नेगेटिभली इन्क्रिज गर्दै जाँदाखेरि y को भ्यालु नेगेटिभली डिक्रिज हुँदै जान्छ। सो यो फंक्सन डिक्रिजिङ फंक्सन हो अनि x पोजिटिभ हुँदाखेरि y पनि पोजिटिभ नै देखियो, x नेगेटिभ हुँदाखेरि y पनि नेगेटिभ नै हुने देखियो। सो यो रिजल्टले के बुझाउँछ भन्देखि कर्व चाहिँ अब हाम्रो फर्स्ट एन्ड थर्ड क्वाड्रेन्टमा पर्ने भयो भन्ने कुरा हामीले बुझ्छौं। यसलाई पनि नोटिफाई गरौँ। thus greater the value of x lesser will be value of y and lesser the value of x results greater will be value of y। so this shows the function is decreasing function। अब हामी यो फंक्सनको ग्राफमा प्लट गर्छौं। एउटा y एक्सिस लियौं, अर्को x एक्सिस लियौं। यो हाम्रो ओरिजिन रह्यो, लेट्स से यो 1 -1, यो हाम्रो y ड्याश, यो x ड्याश। अब हामी एजिम्प्टोटिक लाइनलाई बनाउँदै छौं। सो हाम्रो दुईटा एजिम्प्टोट्स कहाँ पर्यो भनेदेखि एउटा x इक्वल्स टु -2, अर्को y इक्वल्स टु 0। सो x इक्वल्स टु -2 लाइनमा हामी जाउँ। x इक्वल्स टु -2 भनेको x इक्वल्स टु -1 यो, x इक्वल्स टु -2 एज्युम गरौँ यहाँ छ। सो यहाँबाट हाम्रो एउटा एजिम्प्टोटिक लाइन फर्म हुन्छ प्यारलल टु y एक्सिस। यो रह्यो हाम्रो फर्स्ट एजिम्प्टोटिक लाइन x इक्वल्स टु -2। सेकेन्ड एजिम्प्टोटिक लाइन y इक्वल्स टु 0 भनेको x एक्सिसमै पर्यो। यो रह्यो हाम्रो दुईटा एजिम्प्टोटिक लाइन्स y इक्वल्स टु 0, एउटा x इक्वल्स टु -2। सो यो दुईटा एजिम्प्टोटिक लाइनबाट चाहिँ कर्व पास हुन सक्दैन। द्याट्स वाइ हाम्रो कर्व आइदर फर्स्ट थर्ड क्वाड्रेन्टमा पर्छ अर सेकेन्ड फोर्थमा। हामीले अघि न फंक्सनमा डिस्कस गरिसक्यौं y इक्वल्स टु 1/x + 2 भन्ने फंक्सनमा मैले x को भ्यालु पोजिटिभ हाल्दै गर्दाखेरि y पनि पोजिटिभ देखियो। त्यसको मतलब दुवै पोजिटिभ हुने भयो भन्नुको फर्स्ट क्वाड्रेन्टमा हो। x को भ्यालु मैले नेगेटिभ ग्रेटर देन -2 हाल्दै गर्दाखेरि y को भ्यालु पनि नेगेटिभ देखियो। That means the curve lies on third quadrant भन्ने कुरा हामीले बुझ्यौं। सो यो दुईटा क्वाड्रेन्टबाट चाहिँ कर्व पास हुने भयो। ल कर्व कसरी फर्म हुने भयो हेरौँ। यसको पासिङ पोइन्ट अनि इन्क्रिजिङ डिक्रिजिङ नेचर अफ कर्वको बारे कुरा गर्दै हामी कर्वलाई स्केच गर्छौं। सो फर्स्ट पासिङ पोइन्ट रहेको छ 0,1/2। फर्स्ट पासिङ पोइन्ट रहेको छ 0,1/2, अर्को पासिङ पोइन्ट छैन। सो when x इक्वल्स टु 0 हुँदाखेरि y 1/2 हुन्छ, when y इक्वल्स टु 0 हुँदाखेरि x अनडिफाइन हुने भयो। सो कर्वले y एक्सिसको एउटा पोइन्टलाई मात्रै इन्टरसेक्ट गरेर पास गर्दो रहेछ। अब हेरौँ हाम्रो कर्वमा 0,1/2 भनेको लेट्स से यो 1 युनिट हो भने 1/2 मिन्स हाफ यहाँनिर पर्ने भयो। सो 0,1/2 भनेको यो पोइन्टलाई हामी एज्युम गर्न सक्छौं। यो पोइन्ट हुँदै कर्व पास गर्छ फ्रम फर्स्ट क्वाड्रेन्ट। सो मैले x को भ्यालु फ्रम राइट साइड राइटबाट -2 तिर क्लोज हुँदै गर्दाखेरि y को भ्यालु इन्क्रिज हुँदै जान्छ भन्ने कुरा मैले बुझिसक्यौं। सो कर्व यसरी फर्म हुँदै जाने भयो हाम्रो। जति x को भ्यालु -2 को क्लोजमा जान्छ अब y को भ्यालु एकैचोटी हाम्रो एक्सट्रिमली इन्फाइनाइट सम्म सो एजिम्प्टोटिक लाइनसँग प्यारलली जाने भयो। यसरी चाहिँ हाम्रो एउटा फर्स्ट क्वाड्रेन्टमा कर्व लाई गर्ने भयो। सिमिलरली यसको सिमेट्रीमा सेकेन्ड कर्व चाहिँ थर्ड क्वाड्रेन्टमा लाई गर्ने भयो। सो नेगेटिभ भ्यालु अफ x लाई मैले यसरी घटाउँदै लाने हो भने क्लोज टु -2 मा ल्याने हो भने y को भ्यालु यसरी नेगेटिभली यसरी
डाउनवर्ड मुभ हुँदै जान्छ। सो यसरी चाहिँ हाम्रो कर्भ चाहिँ स्केच हुने भयो। यो भयो हाम्रो ग्राफ अफ द फंक्सन y इक्वल्स टु 1/x+2 जसमा हाम्रो डोमेन रहेको छ -इन्फाइनाइट टु इन्फाइनाइट एक्सेप्ट -2 अनि रेन्ज रहेको छ इन्फाइनाइट टु -इन्फाइनाइट एक्सेप्ट 0 बाहेक। सो 0 र -2 भन्ने यो पोइन्ट बाहेक हाम्रो डोमेन र रेन्ज यसरी चाहिँ फर्म हुने भयो। सो यो पोइन्टमा हामी न त डोमेन भेटाउन सक्छौं न रेन्ज भेटाउन सक्छौं। सो -2 मा y इन्टरसेप्ट भेटिएन अनि 0 मा x इन्टरसेप्ट भेटिएन। सो द्याट्स वाइ डोमेन रह्यो हाम्रो -इन्फाइनाइट टु इन्फाइनाइट एक्सेप्ट -2 रेन्ज रह्यो हाम्रो -इन्फाइनाइट टु इन्फाइनाइट एक्सेप्ट 0। त्यसैगरी हामीले अर्को फंक्सन रहेको थियो हाम्रो f of x इक्वल्स टु 1/x-3 यो फंक्सनलाई पनि हामीले लाइकवाइज नै ग्राफमा प्लट गर्न सक्छौं। टकिङ अबाउट इट्स क्यारेक्टरिस्टिक्सहरुको बारे कुरा गर्दै यो कर्भ ओरिजिनबाट पास हुन्छ कि हुँदैन, पोइन्ट अन एक्सिस के हुन् र डोमेन एन्ड रेन्ज कति हुने भयो र एजिम्प्टोट्सको बारे कुरा गर्दै। सो इन सर्ट भन्नु पर्दाखेरि x 0 हुँदाखेरि f of x 0 नहुने भयो -1/3 हुन्छ। त्यही भएर यो ओरिजिनबाट पास गर्दैन यो कर्भ पनि। अनि x 3 हुँदाखेरि एजिम्प्टोट्स भेट्छ y टेन्ड्स टु इन्फिनिटी हुने भयो। एउटा एजिम्प्टोट भेट्यो x इक्वल्स टु 3। लाइकवाइज y 0 हुँदाखेरि y भन्नुको अर्थ f of x नै हो, हामीले y एज्युम गर्न सक्छौं। y 0 हुँदै गर्दाखेरि फेरि x चाहिँ इन्फाइनाइट सम्म पुग्ने भयो। सो यो फंक्सनको पनि दुईटा एजिम्प्टोट्स यसरी नै भेट्न सक्छौं हामीले। अनि यो भेटिसकेपछि हामीले ग्राफमा प्लट गर्छौं। एउटा पासिङ पोइन्ट पनि भेट्यौं हामीले 0, -1/3 अनि x मैले पोजिटिभ भ्यालु राख्दै गर्दाखेरि ग्रेटर देन 3 y पोजिटिभ नै भेटिन्छ अनि x नेगेटिभ भ्यालु राख्दै गर्दाखेरि लेस देन 3 y नेगेटिभ भेटिन्छ। यो कर्भ पनि फर्स्ट एन्ड थर्ड क्वाड्रेन्टमा लाई गर्छ जसरी यो कर्भ लाई गर्यो। सो यसको पनि ग्राफ हामीले हेर्नु पर्दाखेरि इन सर्ट देखाउन चाहे x dash -इन्फाइनाइट टु इन्फाइनाइट y dash -इन्फाइनाइट टु इन्फाइनाइट। हियर इज द ओरिजिन। x इक्वल्स टु 3 मा एउटा एजिम्प्टोट्स थियो, अर्को y इक्वल्स टु 0 मा एजिम्प्टोट्स थियो अनि पासिङ पोइन्ट रहेको थियो 0, -1/3 0 यहाँनिर छ, -1/3 भन्दाखेरि हाम्रो लेट्स से यो 1 यो -1 हो भने यो -1 x एक्सिसमा यो 1 y एक्सिसमा हो भनेदेखि -1/3 इट मिन्स 0.333। सो 0.5 भन्दा नि कम नेगेटिभमा हेर्दाखेरि यो 0.5 हो भने -0.5 इज स्मलर देन -0.3। सो -0.3 चाहिँ अलिकति यता क्लोज टु 0 मा चाहिँ हाम्रो पर्ने भयो। यो पोइन्टबाट चाहिँ कर्भ पास हुने भयो। ओके, यो पोइन्टबाट पास हुनको लागि मैले x को भ्यालु नेगेटिभली इन्क्रिज गर्दै गर्दाखेरि y को भ्यालु डाउन टु नेगेटिभ इन्फिनिटी सम्म पुग्ने भयो प्यारलल टु दिस एजिम्प्टोट। अनि x को भ्यालु पोजिटिभली डिक्रिज गर्दै गर्दाखेरि y को भ्यालु पोजिटिभली इन्क्रिज हुँदै हुँदै प्यारलल टु दिस एजिम्प्टोट मा जाने भयो। दिस इज द रिक्वायर्ड फंक्सन अफ y इक्वल्स टु 1/x-3। यसरी हामीले ग्राफमा प्लट गर्न सक्छौं रेशनल फंक्सनलाई। अब लागौं गृह कार्यतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ डिफाइन एजिम्प्टोट्स, राइट वन एक्जाम्पल। एजिम्प्टोट भन्नाले के हो एउटा उदाहरण दिनु होला। प्रश्न नम्बर 2 रहेको छ स्केच द कर्भ y इक्वल्स टु 1/x। यो फंक्सनलाई ग्राफमा प्लट गर्नु होला। प्रश्न नम्बर 3 रहेको छ राइट द क्यारेक्टरिस्टिक्स अफ the curve f of x equals to 1/5 - x। यो फंक्सनको केही क्यारेक्टरिस्टिक बताउनु होला। अनि प्रश्न नम्बर 2 मा रहेको छ यो फंक्सनलाई ग्राफमा प्लट गर्नु होला। अनि प्रश्न नम्बर 1 मा रहेको छ एजिम्प्टोट्स भन्नाले के हो एउटा उदाहरण दिनु होला। हस् त, तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? हजुरहरुको केही सल्लाह सुझाव गुनासो छ भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np। हस् त, अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि धन्यवाद।